दर्शकवृन्द नमस्ते, स्वागत छ तपाईँलाई गजबको टिभीमा। म छु आदित्य बुढा र मेरो सहकर्मी साथी हुनुहुन्छ लोकेन्द्र बुढा। दर्शकवृन्द, अहिले म भारतको बेङ्गलोरमा छु, बेङ्गलोरको पनि म कोथनुर भन्ने ठाउँमा छु जुन बानरगट्टा रोडमै पर्छ। र आज म विशेष कारणले चाहिँ तपाईँहरूमा आज भिडियो बनाउन बाध्य भएको छु। म जस्तै भनौँ, मेरो जस्तै तपाईँहरूलाई समस्या पनि पर्न सकेको छ होला भन्ने आशामा छु। र यहाँको जुन छ को बन्छ करोडपतिबाट चाहिँ मलाई एउटा लोटरी लाग्यो भनेर चाहिँ मलाई भर्खरै इमोबाट चाहिँ विजय कुमार भनेर नाम गरेको व्यक्तिले चाहिँ मलाई फोन गर्नुभएको थियो। अहिले भर्खरै इमोबाट फोन गर्नुभएको थियो र यस्तै व्यक्तिहरू थुप्रैजना यो फँसेका छन्। यस्तो अवस्थामा चाहिँ धेरैजनालाई उहाँले फसाउनु पनि भएको छ, फसाउनु भएको छ। र एकजना फँसेका भाइ चाहिँ अहिले भर्खरै फोन गर्दै हुनुहुन्छ दर्शकबिन, उहाँसँग हामी कुराकानी गर्नेछौँ। र कुराकानी पछि हामी तपाईँहरूमा चाहिँ ती व्यक्ति विजय कुमारको बन्छ करोडपतिको व्यक्तिसँग पनि हामी कुराकानी गर्नेछौँ। यस्तै समस्यामा हुनुहुन्छ भने पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परेमा लाइक कमेन्ट गर्नुहोला दर्शकबिन। यो भिडियो दर्शकहरूमा अरू नेपाली जनताहरूसम्म पुर्याउनको लागि यो भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। हेलो, हाँ सर नमस्कार। हाँ सर, आप किधर से बोल रहे हैं सर? अच्छा सर, वो जो आपने फोन किया था 35 लाख बोल के, क्या सच है ना सर? अरे सच है तो आपको बोला है ना सर, सच में आपका लाख निकला हुआ भैया। अच्छा, आपको क्या झूठ लग रहा है? नहीं नहीं, झूठ नहीं लग रहा था सर मुझे। मैंने तो ऐसा कुछ काम नहीं किया था, मैं कुछ भी नहीं था। लेकिन अच्छा, कोई ऐसा काम किया जिसके कारण आपका नंबर पे लॉटरी निकले तो? अच्छा सर, ये जो लॉटरी निकला है ना, अच्छा, ये आपका सबसे बड़ा जो है ना आपका नसीब है, ठीक है ना? आप अपने नसीब के कारण विजेता बने हैं। जी सर, आपने जिंदगी में कोई अच्छा काम किया है, माँ बाप की दुआओं की वजह से जी विजेता सर बने हैं। 5,000 नंबरों का ना नेपाल और इंडिया का ना दोनों मुल्कों का पार्टी स्पे लकी ड्रा हुआ था। लकी ड्रा में ना आईमो कंपनी ने तामन किया था कि आईमो का जो है ना वो मशहूरी हो और ईमो जो है वो नेपाल और इंडिया में ना ज्यादा से ज्यादा चले, ठीक है ना? 5,000 नंबरों का लकी ड्रा हुआ था, ईमो कंपनी ने ताम किया था, जिसमें आपका जो ईमो है, आपका ईमो 35 लाख का विनर बना, विजेता बना। जिंदगी में अच्छा काम किया आपने जिसके कारण आप मालिक बने। तो ये लॉटरी जो है ना, ये कल आपको कैश होने जा रहा है, मिलने जा रहा है। तो पैसा कैश करने के लिए ना आपका लॉटरी हमारी कंपनी का बैंक मैनेजर राणा प्रताप सिंह कैश करवा के देगा। तो मेरा जो ईमो आ रहा है ना, इस ईमो के अंदर आप ओके लिखकर भेजो। जैसे ओके लिखकर भेजते हो, मैं लॉटरी का टिकट फाइल पेपर भेजूंगा जिसपे आपका लॉटरी नंबर होगा और राणा प्रताप का नंबर होगा। आपने बैंक मैनेजर को कॉल करनी है, जैसे कॉल करोगे ना आपको ऑफिसर जानकारी देगा कि 35 लाख का जो लॉटरी है वो लॉटरी कल आपको कैसे दिया जाएगा, कौन से बैंक से और कितने बजे दिया जाएगा। ठीक, मेरे तो भाग्य बहुत, भगवान ने मुझे वो कर दिया सर। हाँ, 35 लाख जैसा मिल रहा है सर, लेकिन अभी ये कब तक मिल जाएगा? दर्शकबिन, यो कट भइसकेको छ, फेरि केबिसी भन्ने नामबाट चाहिँ मलाई फेरि कल आइसकेको छ दर्शकबिन। म उहाँको कल पनि उठाउन गइरहेको छु, जो अमिताभ बच्चनको चाहिँ फोटो राखेको छ, म उहाँलाई कल गर्न गइरहेको छु। फेरि मेरो मोबाइलमा चाहिँ स्क्रिन भिडियो पनि बन्दैछ दर्शकबिन, फेरि कट भइसकेको छ। यहाँ चाहिँ यहाँ फेरि मैले कल, हाँ सर, सरजी जी सर, कौन सा केबीसी से ओके लिख कर भेजना या विजय कुमार करके नाम लिखा वाला भेजना सर? कौन से नंबर से? ठीक है सर, आपने जो मैसेज भेजा है मैं ठीक है ओके लिख कर भेजता हूँ। हाँ सर, ओके लेकर भेज दिया मैंने। दर्शकबिन, फेरि उहाँको कल चाहिँ कट भइसकेको छ, जो मैले ओके लेखेर उहाँलाई पठाएको थिएँ, उहाँले चाहिँ हेर्नु भएको छैन, अनलाइनमै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ सायद। फेरि केबिसीबाट चाहिँ म फेरि उहाँलाई ओके लेखेर पनि पठाउँछु। ओके, यहाँ चाहिँ अब न त उहाँको नम्बर छ न त केही छ दर्शकबिन।
उहाँले चाहिँ फेरि फोटो पठाइसकेको छ, अमिताभ बच्चनको नाम राखिएको छ, यसमा चाहिँ लौटी नम्बर 8991 नम्बरको लौटी लागेको छ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। अनि जो ओन्ली इमो कन्ट्याक्ट नम्बर भनेर चाहिँ उहाँको इमो नम्बर पनि 88 94 37 34 नम्बरको चाहिँ उहाँले भेज्नु भएको छ। अनि जो इन्डियाको साप पनि छ, को भन्छ करोडपतिको पनि उहाँले दिनुभएको छ दर्शकले। यो चाहिँ अब यसको कारणले गर्दा थुप्रै नेपाली दाजुभाइहरूलाई लुटेको छ। केही समय केही दिन पहिले चाहिँ तामिलनाडुमा बस्नुहुने हाम्रो आफन्त कमल कठाईलाई पनि उहाँले चाहिँ यही कारणले गर्दा 35 लाख मिलेको छ। तपाईँले चाहिँ यो 35 लाख मिल्नको लागि तपाईँले 35,000 रुपियाँ चाहिँ हामीलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ पहिला भनेर चाहिँ उहाँले भन्नुभएको थियो। जो उहाँले चाहिँ 35,000 नपाएर 35,000 पठाउनु हुन्थ्यो, फेरि पनि 35,000 नभएर 10,000 पठाउनु भएको रहेछ। त्यो पैसा उहाँको चाहिँ चुर्लुमै पानीमा डुबे जस्तो भएको छ उहाँ। हेलो जी सर, मैले ओके लेखेर भेज दिया सर। हाँ सर, इमो नम्बर वही राणा प्रताप जी सर। फोन करना या सर किसमें से उहाँको फोन कट भइसकेको छ दर्शकले, धेरै कुराकानी गर्न चाहनुहुन्न उहाँ, आफ्नो जो कुरा भन्नु छ त्यो कुरा गरेर चाहिँ उहाँ कट हुनुहुन्छ। र यहाँ चाहिँ फेरि एउटा नम्बर दिएको छ, एउटा प्यान छ तपाईँसँग दर्शक बृन्द। उहाँले भन्नुभएको थियो राणा प्रताप सिंहलाई चाहिँ फोन गर्नु भनेर भन्नुभएको थियो, उहाँलाई चाहिँ हेलो सर भनेर चाहिँ हामीले म्यासेज गरेका छौँ। हेलो जी सर, जी सर, एक सर ने बोला था मुझे लौटी मिल गया 35 लाख का, सच है ना सर? लौटी नंबर अपना बताइए पहले। लौटी नंबर में दिखता हूँ सर, लौटी नंबर 8991। आपका लॉटरी नंबर है? जी सर। जी सर, सीमो नंबर से कॉल लगा रहे हैं मेरे साथ, आपको जो कॉल आई सीमो पे कॉल आया ना? हाँ सर। हाँ ठीक है, मैं लॉटरी नंबर और आपका ईमो चेक कर रहा हूँ, 2 मिनट के बाद कॉल करो आप। ओके ठीक है सर। ओके सर, 2 मिनट के बाद मैं लॉटरी नंबर और ईमो नंबर चेक कर रहा हूँ। ओके ठीक है सर, चेक कर लीजिए। उहाँसँग हामी चाहिँ भिडियो तपाईँहरूमाझ बनाइरहेका छौँ। यस्तो घटना चाहिँ कसैको नघटोस्, यिनीहरू चाहिँ अब साँच्चीकै हो कि भन्ने जस्तो हिसाबले पनि गरिरहेका छन् दर्शक वृन्द। यसले चाहिँ मान्छेको मन जित्नको लागि के गरेको छ भन्दाखेरि, एउटा टेबल राखेको छ एउटा रुमभित्र, अनि एउटा त्यहाँमा एउटा कम्प्युटर पनि राखेको छ, अनि कबाडीबाट ल्याएका 2-4 पेपरहरू ल्याएर चाहिँ, कति पुराना हुन्छ हेर्नु न तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, ती पेपर 2-4 पेपरहरूलाई ल्याएर हेर्नुहोस् त यसको हालत, यसको आधा शरीर देखिएको पनि छ होइन कुन हालतमा छ यो। र एउटा चाहिँ को भन्छ करोडपतिको एउटा पोस्टर लगाएको छ, त्यसलाई अफिस हो भनेर। जुन राणा प्रताप सिंहको नम्बर थियो, हामीले त्यो नम्बरमा चाहिँ हामीले डाइरेक्ट फोन गरेका थियौँ। त्यो चाहिँ एकजना हाम्रै सल्यानको एकजना नेपाली दाजु हुँ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो, नेपाली भाषा बोल्दै हुनुहुन्छ, हिमाचल प्रदेशमा चाहिँ एउटा गार्डनमा चाहिँ काम गर्छु भन्दै हुनुहुन्थ्यो। र उहाँसँग हामीले कुराकानी गरेका छौँ, रेकर्डिङ पनि छ, तपाईँहरूले चाह्यो भने हामीले त्यो रेकर्डिङ पनि पठाउन सक्छौँ। थुप्रै हामीले चाहिँ त्यसमा 10 व्यक्तिहरूलाई चाहिँ हामीले त्यो भिडियोमा चाहिँ क्याच गरेका छौँ, नम्बरहरू पत्ता लगाएर चाहिँ हामीले त्यो गरेका छौँ। तपाईँहरूले चाहिँ 35 लाख पाउनुको लागि चाहिँ तपाईँहरूले 25,000 चाहिँ तपाईँले पहिला मलाई ट्रान्सफर गर्नुपर्छ भनेर भन्दै थियो, र हामीले चाहिँ त्यस्तो गऱ्यौँ न दर्शक भयौँ। यो भिडियो बनाउनुको खास कारण यो हो कि तपाईँहरू पनि यस्तो भ्रममा नफस्नुहोला, यस्ता व्यक्तिहरू थुप्रै छन् जो हामीले चाहिँ फोन गरेर तपाईँलाई यस्तो भ्रममा पारेर चाहिँ ब्याङ्क ब्यालेन्स लिने र हामीलाई चाहिँ धेरै नै लुटपाट गरेर चाहिँ यस्तो धन्दा गर्ने थुप्रै व्यक्तिहरू छन्। भिडियो मन परेमा लाइक कमेन्ट र सेयर गर्नुहोला, यस्तै भिडियोहरू हेर्नुको लागि गजबको टिभीलाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला।